निश्चित आ गया था तर नखुमा हेर्न सक्नुहुन्छ पुलिस ट्राफिक पुलिस चेक गर्दै हुनुहुन्छ समयमा भेटवाड पनि छ आजबाट खाद्यान्न पसल पनि खोलिएको छ बिहानसम्म अत्यधिक मात्रामा गाडी र मोटरसाइकल चलेको अवस्था छ केहीलाई कारवाही पनि गरेको छ यसरी आफ्नो तरकारीको व्यवस्था गर्न सक्नुहुन्छ व्यवस्था छ चेक हुन्छ धेरै नै खुकुलो बनाइएको छ त्यति कडा छैन निश्चित छ यहाँ यो चाहिँ मेडिसिटी जाने र भैँसीबारी जाने बाटो हो यो चाहिँ मेडिसिटी अस्पताल कोभिडको पनि बिरामी राखेको छ बिहानको समय अत्यधिक मात्रामा गाडी कार सार्वजनिक यातायात चलेको छैन निजी सवारी साधन चलेको अवस्था देखिन्छ मानिसहरू किनमेलको लागि अरू कामको लागि हिँडिरहेको अवस्था देखिन्छ यो निश्चित अलिक खुकुलो बनाएको पहिलो दिन हो यो पनि जोखिम रहेको छ ट्राफिक प्रहरीले पनि मोटरसाइकल कारवाहीमा परेर राखिएको अवस्था छ
60 वाला मोटरसाइकिल है सभी यहाँ ऐसा ही दावनी ये सामान तो ये यहाँ से आएगा अब नोबत ने लाकर अन्य पसल और बंदा गोरु पानी देखेंगे यह पुस्तक पसल परी खुले व्यवस्था सा सरी एक लिए मार्क्स लगाएगा चलो एक बिट्टी तो अभी नहीं चल रही कई बस लगाए ये एक खुशी है खुशी यहाँ बागी व्यवस्था से जो निश्चय के को पहले कुकलो कोनाएं को दिन हुआ था तेजी के पात्र पर कुकलो बाई पड़ चुका शिकार निकाम हो रही है इसलिए मानसिक रूप से देखना चाहिए इसे सोशल डिस्टेंस अपनाया रहा तेरी गाड़ी आ रही है मुझे एक बार तो वो अभी एक जिला हम तेरे पास हैं तो मैं तो साथ रसोई के लिए देरी-देरी धन्यवाद चाह सेफ नॉलेज सुरक्षित रहनुस का आवश्यक वर्ग के वाला उसका बैरेंस मिलता है देवा